Hello, Namaste. Welcome to Math Addiction, and this is part 2 of multiple choice questions related to computer. यसमा हामी फेरि कम्प्युटरसँग सम्बन्धित 50वटा मल्टिपल चोइस क्वेसन्सहरूको डिस्कसन गर्नेछौँ। यो भिडियो स्पेशली नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 र कम्प्युटर अपरेटरको तयारी गर्ने स्टुडेन्ट्सहरूको लागि इम्पोर्टेन्ट छ। सो भिडियोलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, क्वेसन नम्बर 1, which of the following would most likely not be a symptom of a virus? तल दिएको अप्सन्सहरूमध्ये कुन चाहिँ भाइरसको एउटा सिम्टम हुँदैन? जस्तै तपाईँको कम्प्युटरमा भाइरस लाग्यो भने त्यसको लक्षण यो मध्ये कुन चाहिँ हुँदैन भनेर भन्दैछ यसले। सो जस्तै अप्सन नम्बर ए मा छ एक्जिस्टिङ प्रोग्राम फाइल्स एन्ड आइकन्स डिसअपियर, यो त हुन्छ, कहिलेकाहीँ फाइल उडिहाल्छ, यो सिम्टम हो। CD ROM स्टप्स फङ्सनिङ, the web browser opens to an unusual home page, old messages or images are displayed on the screen, none of these. So यसमा यही मात्र हो, CD ROM stops functioning, यस्तो चाहिँ हुँदैन, यो त हार्डवेयर प्रब्लम हो। सो अप्सन नम्बर बी इज द राइट आन्सर। सेकेन्डमा छ व्हाट इज द करेक्ट एसोसिएसन बिट्विन अ हार्डवेयर कम्पोनेन्ट एन्ड अ कम्प्युटर फङ्सन्स? कुन चाहिँ करेक्ट एसोसिएसन हुन्छ, सम्बन्ध हुन्छ कसको बीचमा? हार्डवेयर कम्पोनेन्ट र कम्प्युटर फङ्सनको बीचमा। सो मनिटर इनपुट, माउस इनपुट, CPU स्टोरेज, हार्ड डिस्क प्रोसेसिङ, नन अफ दिस। मनिटर भनेको आउटपुट डिभाइस हो, त्यसैले मनिटर इनपुट गलत भइहाल्यो यो। माउस इनपुट, माउस चाहिँ इनपुट डिभाइस हो, सो यही मात्र सही हुनसक्छ, अरू त यहाँ छैन। CPU स्टोरेजको लागि युज हुँदैन, CPU प्रोसेसिङको लागि युज हुन्छ, हार्ड डिस्क स्टोरेजको लागि युज हुन्छ। सो अप्सन नम्बर बी इज द राइट आन्सर। फर मुभ टु द बटम अफ अ डकुमेन्ट प्रेस, कुनै पनि एउटा डकुमेन्ट, वर्डकै डकुमेन्ट हो यो, त्यसको एन्डसम्म जानु छ, सबसे लास्टमा जानु छ भने कुन बटन तपाईँ प्रेस गर्नुहुन्छ? र यसको एन्सर हुन्छ हाम्रो कन्ट्रोल प्लस एन्ड की, अप्सन नम्बर ई। क्वेसन नम्बर 4, बाई डिफल्ट योर डकुमेन्ट्स प्रिन्ट इन ड्यास मोड। यदि हामीले प्रिन्टरको सेटिङ चेन्ज गरेनौँ भनेपछि डकुमेन्ट कुन स्टाइलमा प्रिन्ट हुन्छ? सो यसको राइट आन्सर हुन्छ हाम्रो पोर्ट्रेट मोड। पोर्ट्रेट भन्नाले यस्तो ठाडो, ठिक छ। पाँचौँमा व्हाट डज द SMTP इन द SMTP सर्भर स्ट्यान्ड फर? SMTP को पूर्ण रूप के हुन्छ? एकदम सजिलो, सिम्पल मेल ट्रान्सफर प्रोटोकल। सो अप्सन नम्बर ए राइट आन्सर। क्वेसन नम्बर 6, व्हाट इज कन्सिडर्ड द ब्याकबोन अफ द वर्ल्ड वाइड वेब? WWW को ब्याकबोन, जुन तपाईँको मेरुदण्ड हुन्छ, त्यो कसलाई भनिन्छ? सो यसको राइट आन्सर हुन्छ तपाईँको अप्सन नम्बर सी, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। क्वेसन नम्बर 7, वी एक्सेस द वर्ल्ड वाइड वेब युजिङ, यसलाई सरल भाषामा यसरी बुझ्नुहोस्, तपाईँ के को माध्यमद्वारा वेबसाइटहरू एक्सेस गर्नुहुन्छ? सो सिम्पल, ब्राउजर्स। यदि हाम्रो कम्प्युटरमा इन्टरनेट एक्सप्लोरर छैन या फायरफक्स छैन या गुगल क्रोम छैन त तपाईँ वेबसाइटहरू कसरी चलाउनुहुन्छ? सो ब्राउजर्सको हेल्पले मात्र हामी वर्ल्ड वाइड वेबलाई एक्सेस गर्न सक्छौँ। यो भनेको एक किसिमको एप्लिकेसन सफ्टवेयर हो, ठिक छ। 8मा अ वायरलेस नेटवर्क युजेस ड्यास वेब्स टु ट्रान्समिट सिग्नल्स। वायरलेस नेटवर्कमा कस्तो किसिमको तरङ्गहरूको युज हुन्छ सिग्नलहरू ट्रान्समिट गर्नको लागि? सो भेरी सिम्पल, रेडियो वेब्स। जस्तै जब तपाईँको बडीको एक्सरे गरिन्छ त्यहाँनिर पनि रेडियो वेब्सकै युज हुन्छ, त्यसकै कारणले तपाईँको स्क्यानिङ हुन्छ, त्यो हाम्रो आँखाले देख्न सक्दैन है। सो वायरलेस नेटवर्कमा पनि त्यस्तै प्रकारको रेडियो वेब्सहरूको युज हुन्छ, ठिक। क्वेसन नम्बर 9, वाट डिभाइस इन्क्लुड्स एन एडेप्टर? कुन चाहिँ डिभाइसमा एडेप्टरको प्रयोग गरिएको हुन्छ? द्याट डिकोड्स डेटा सेन्ट इन रेडियो सिग्नल्स, जसले रेडियो सिग्नलद्वारा सेन्ड गरिएको डेटालाई डिकोड गर्ने काम गर्छ। र यसको एन्सर हुन्छ हाम्रो अप्सन नम्बर सी, राउटर। कोही कोही यसलाई रुटर भनेर पनि भन्छन् है। 10th नम्बर, विच अफ द फलोइङ इज नट अ क्यारेक्टरिस्टिक अफ अ कम्प्युटर? तल दिएको अप्सन्सहरूमध्ये कुन चाहिँ कम्प्युटरको एउटा विशेषता होइन? इन्टेलिजेन्स, स्पिड, भर्सेटिलिटी, अटोमेसन, नन अफ दिस। इन्टेलिजेन्स, राइट, कम्प्युटरमा आफ्नो इन्टेलिजेन्स चाहिँ हुँदैन, उसलाई म्यानुअली हामीले के गर्नुपर्छ? इन्स्ट्रक्सन्सहरू दिनुपर्छ। सो अप्सन नम्बर ए। 11th, विच अफ द फलोइङ इज नट अ क्यारेक्टरिस्टिक अफ इमेल? इमेलको कुन चाहिँ क्यारेक्टरिस्टिक होइन यो? लो कस्ट हुन्छ होइन, इमेलमा पैसाको बचत हुन्छ, रिकर्ड मेन्टेनेन्स इन डेटाबेस, हाई स्पिड, वेस्ट रिडक्सन, नन अफ दिस। सो अप्सन नम्बर बी, रिकर्ड मेन्टेनेन्स इन डेटाबेस, यो चाहिँ हुँदैन, यो चाहिँ डेटाबेसको एउटा क्यारेक्टरिस्टिक हुन्छ, ठिक।
12th मा हु डिजाइन द फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर इनायक, पहिलो इलेक्ट्रोनिक कम्प्युटर इनायक कसले डिजाइन गरेका थिए? सो यसको एन्सर हुन्छ अप्सन नम्बर सी, जे प्रेस्पर एकर्ट एन्ड जन डब्ल्यू मचली, अप्सन नम्बर सी। 13th मा विच इनपुट डिभाइस क्यानट बी युज टु वर्क इन एमएस अफिस, कुन चाहिँ इनपुट डिभाइसको प्रयोग गर्न सकिँदैन एमएस अफिसमा? स्क्यानर, माउस, किबोर्ड, जोयस्टिक, लाइट पेन, जोयस्टिक अफकोर्स यो गेमको लागि युज हुन्छ। 14th मा लोडिङ अपरेटिङ सिस्टम अनटु ऱ्याम इज कल्ड, ऱ्याममा अपरेटिङ सिस्टमलाई लोड गर्ने प्रक्रियालाई के भनिन्छ? दिस इज कल्ड बुटिङ, अप्सन नम्बर सी। 15 द फलोइङ आर अल कम्प्युटिङ डिभाइसेस एक्सेप्ट, तल दिएको अप्सन्सहरूमा सबै कम्प्युटिङ डिभाइसेस हो, कुन चाहिँ बाहेक? नोटबुक कम्प्युटर, सेलुलर टेलिफोन्स, डिजिटल स्क्यानर्स, पर्सनल डिजिटल एसिस्टेन्ट्स पिडिए, नन अफ दिस। सो यसको राइट एन्सर हुन्छ हाम्रो डिजिटल स्क्यानर्स। 16 द बार एट द टप अफ अ विन्डो द्याट बियर्स द नेम अफ द विन्डो इज नोन एज, कुनै पनि विन्डो तपाईँ ओपन गर्नुहुन्छ विन्डोज अपरेटिङ सिस्टममा, त्यसको टपमा एउटा बार हुन्छ जसमा त्यो विन्डोको नाम लेखिएको हुन्छ, त्यो बारलाई के भनिन्छ? अभियसली जसमा नाम लेखिएको छ त्यसलाई भनिन्छ टाइटल बार। 17 युआरएल स्ट्यान्ड्स फर, युआरएल को पूर्ण रूप के हुन्छ? युनिफर्म रिसोर्स लोकेटर। कहिलेकाहीँ झुक्याउन लागि लास्टमा लोकेसन पनि लेखिदिन्छ, लोकेसन हुँदैन है त, लोकेटर। 18th मा व्हाट इज द सर्टकट की टु अनडु द लास्ट एक्सन इन अ डकुमेन्ट, कुनै पनि डकुमेन्टमा गरिएको लास्ट एक्सनलाई दोबारा रिभर्स गर्नको लागि या अनडु गर्नको लागि कुन चाहिँ सर्टकट की युज हुन्छ? कन्ट्रोल जेड, राइट। 19 चिप इज अ कमन निकनेम फर ए अथवा एन, जे भन्नुहोस्, चिप भनेको कसको लागि एउटा साधारण रूपमा प्रयोग हुने नाम हो, निकनेम हो? सो आइसी, इन्टिग्रेटेड सर्किटलाई सरल भाषामा चिप भनिन्छ, ठीक। 20 प्रोग्राम्स सच एज इन्टरनेट एक्सप्लोरर द्याट सर्भ एज नेभिगेबल विन्डोज इन्टु द वेब आर कल्ड, इन्टरनेट एक्सप्लोरर जस्तो प्रोग्राम जसले हामीलाई वर्ल्ड वाइड वेब एक्सेस गर्नमा हेल्प गर्छ त्यसलाई के भनिन्छ? अघि मैले बताइसकेँ, वेब ब्राउजर्स भन्छन्, ठीक, अप्सन नम्बर डी। 21 अ नर्मल सिडी रोम युजुअली क्यान स्टोर अप टु, एउटा जुन नर्मल सिडी रोम हुन्छ त्यसमा कति डेटा स्टोर गर्न सकिन्छ नर्मली? सो द एन्सर इज 680 MB। 22 मा which of the following devices have a limitation that we can only store information to it but cannot erase or modify it, कुन एउटा यस्तो डिभाइस हो जसमा इन्फर्मेसन स्टोर गर्न सकिन्छ तर त्यसलाई मोडिफाई गर्न सकिन्न या इरेज गर्न सकिन्न, मतलब मेटाउन सकिन्न, एन्ड द्याट इज अप्सन नम्बर डी, सिडी रोम। 23 विच अफ द फलोइङ इज द लार्जेस्ट म्यानुफ्याक्चरर अफ हार्ड डिस्क ड्राइभ्स, जुन हार्ड डिस्क ड्राइभ हुन्छ त्यसको सबैभन्दा ठुलो निर्माताको हो? सो यसको राइट एन्सर हुन्छ सिगेट, सिगेट कम्पनीका हार्ड डिस्कहरू मार्केटमा धेरै पाइन्छन्, ठीक। 24 द प्रोग्राम्स विच आर एज पर्मानेन्ट एज हार्डवेयर एन्ड स्टोर्ड इन रोम इज नोन एज, हार्डवेयर जस्तै पर्मानेन्ट हुने र रोममा स्टोर हुने प्रोग्रामलाई के भनिन्छ? एन्ड द एन्सर इज फर्मवेयर, अप्सन नम्बर सी। 25 टु सेभ अ डकुमेन्ट इन डिफ्रेन्ट लोकेसन युज, कुनै एउटा डकुमेन्टलाई यदि तपाईँले डिफ्रेन्ट लोकेसनमा सेभ गर्नु छ भने तपाईँ कुन कमान्ड युज गर्नुहुन्छ? एन्ड द एन्सर इज सेभ एज, अप्सन नम्बर बी। कुनै एउटा डकुमेन्टलाई तपाईँले मान्नु सेभ गरिसक्नु भएको छ, फेरि त्यसलाई तपाईँ अर्को ठाउँमा सेभ गर्न चाहनुहुन्छ भने त्यसपछि तपाईँले सेभ एज भन्ने कमान्ड युज गर्नुपर्छ, ठीक। 26 मा विच अफ द फलोइङ इज नट अ म्यानुफ्याक्चरर अफ हार्ड डिस्क ड्राइभ, तल दिएको मध्ये कुन चाहिँ कम्पनीले हार्ड डिस्क ड्राइभ बनाउँदैन? सो स्यामसङको हार्ड डिस्क हुन्छ, इन्टेलको प्रोसेसर हुन्छ, सिगेटको हार्ड डिस्क हुन्छ, वेस्टर्न डिजिटलको हार्ड डिस्क हुन्छ। सो राइट एन्सर इज अप्सन नम्बर बी, इन्टेल। 27 मा अ डिसएडभान्टेज अफ द लेजर प्रिन्टर इज, लेजर प्रिन्टरको एउटा बेफाइदा के हो? इट इज क्वाइटर देन एन इम्प्याक्ट प्रिन्टर, इट इज भेरी स्लो, द आउटपुट इज अफ लोवर क्वालिटी, अल अफ द एबभ, नन अफ दिस, नन अफ दिस अभियसली यसमा डिसएडभान्टेज छ का? यो पहिलोवाला त एडभान्टेज नै हो, ठीक। दोस्रोवाला इट इज भेरी स्लो लेखिएको छ, यो त हुँदै हुँदैन, यो त गलत एन्सर भइहाल्यो। सी वाला पनि हुँदैन, द आउटपुट इज अफ लोवर क्वालिटी, यो त होइन, लोवर क्वालिटीको आउटपुट त दिँदैन लेजर प्रिन्टरले, अल अफ द एबभ पनि हुन सक्दैन, सो नन अफ दिस यसको एन्सर हो।
28 मा different components on the motherboard of a PC processor unit are linked together by sets of parallel electrical conducting lines. What are these lines called? मदरबोर्डमा रहेका जति पनि कम्पोनेन्ट्सहरू हुन्छन् र प्रोसेसिङ युनिट हुन्छ सीपीयू, तिनीहरू प्यारलल लाइन्सद्वारा के भएको हुन्छन्, कनेक्ट भएको हुन्छ। त्यो प्यारलल लाइन्सलाई के भनिन्छ? एकदम सजिलो, बसेस। अप्सन नम्बर बी। स्पेलिङ यहाँनिर मिस्टेक छ है, BUSES हुन्छ। 29 नंबर, व्हाट इज मीन बाई डेडिकेटेड कंप्यूटर? डेडिकेटेड कंप्यूटर भनेको के हो? एकदम सजिलो, विच इज असाइन्ड वन एन्ड ओन्ली वन टास्क, जुन कम्प्युटरले केवल एउटा मात्र काम गर्न सक्छ या एउटै टाइपको काम गर्न सक्छ, दैट इज कल्ड डेडिकेटेड कंप्यूटर। सो अप्सन नंबर बी राइट एन्सर। 30 मा इन्स्ट्रक्शंस एन्ड मेमोरी एड्रेसेस आर रिप्रेजेन्टेड बाई, कम्प्युटरमा इन्स्ट्रक्सन र मेमोरी एड्रेसलाई कसरी रिप्रेजेन्ट गरिन्छ? भेरी इजी, बाइनरी कोड्स। 31 मा एज कम्पेयर टू डिस्केट्स द हार्ड डिस्क आर, जुन पहिला पहिला तपाईँको डिस्केट आउँथ्यो फ्लपी डिस्केट, त्यसको कम्पेरिजनमा हार्ड डिस्क के हुन्छ? मोर एक्सपेन्सिभ, मोर पोर्टेबल, लेस रिजिड, स्लोली एक्सेस्ड, नन अफ दिस। एउटै मात्र हुनसक्छ, मोर एक्सपेन्सिभ होइन, बढी खर्च लाग्छ है हार्ड डिस्क किन्ने बेलामा। सो अप्सन नम्बर ए राइट एन्सर हो। 32 मा द सेकेन्डरी स्टोरेज डिभाइसेस क्यान ओन्ली स्टोर डेटा बट दे क्यान नट पर्फर्म। सेकेन्डरी स्टोरेज डिभाइसेसमा डेटा स्टोर गर्न सकिन्छ तर तिनीहरूले के काम गर्न सक्दैन? एरिथमेटिक अपरेसन, लजिक अपरेसन, फेस अपरेसन, आइदर अफ द एबभ, नन अफ दिस। सो यसको एन्सर हुन्छ आइदर अफ द एबभ, मतलब अल अफ द एबभ। ठिक छ, यो तिनटै काम गर्न सक्दैन, एरिथमेटिक अपरेसन पनि हुँदैन, लजिक पनि हुँदैन, फेस पनि हुँदैन। सो अप्सन नम्बर डी यसको राइट एन्सर हो। 33 मा विच कंपनी इज द बिगेस्ट प्लेयर इन द माइक्रो प्रोसेसर इंडस्ट्री? कुन चाहिँ कंपनी सबसे ठुलो खेलाडी हो माइक्रो प्रोसेसरको? मतलब कसले हाई क्वालिटी अफ माइक्रो प्रोसेसर बनाउँछ? सो एनी गेसेस कसले बनाउँछ? अब्भियसली इन्टेल, अप्सन नम्बर सी। 34 मा विच कंप्यूटर मेमोरी इज यूज फर स्टोरिङ प्रोग्राम्स एन्ड डेटा करेन्टली बिङ प्रोसेस बाई द सीपीयू? सीपीयूले जुन प्रोग्राम या डेटालाई करेन्टली प्रोसेस गरिरहेको हुन्छ, त्यो डेटा या प्रोग्रामलाई स्टोर गर्नको लागि जुन मेमोरी युज हुन्छ त्यसलाई के भनिन्छ? त्यसलाई भन्ने गरिन्छ ऱ्यान्डम एक्सेस मेमोरी अथवा मेन मेमोरी, जो कम्प्युटरको इन्टरनल मेमोरी हुन्छ। ठिक छ, सो छ कुनै त्यस्तो वर्ड त्यहाँनिर? अब्भियसली इन्टरनल मेमोरी। 35 मा विच कमान्ड इज युज टु सेट अ नेम टु अ डिस्क इन डस? डिस्क अपरेटिङ सिस्टममा कुनै पनि डिस्कको नाम सेट गर्नको लागि कुन चाहिँ कमान्ड युज हुन्छ? सो अप्सन नम्बर सी, लेबल कमान्ड। ठिक छ, डिस्क लेबल होइन है त, झुक्किन्छ यसमा फेरि, लेबल कमान्ड। 36 विच फाइल स्टार्ट्स एमएस वर्ड? एकदम सजिलो, कुन चाहिँ फाइलले एमएस वर्डलाई ओपन गर्छ या रन गर्छ? भेरी सिम्पल, winword.exe, अप्सन नम्बर ए। 37 in MS Word 2007, to get the symbol dialog box, click on the dash menu and choose symbol. यदि हामीले MS Word 2007 मा सिम्बल डायलग बक्स निकाल्नु छ भनेपछि हामीले कुन चाहिँ मेनु चुज गर्नुपर्छ भनेर भन्न खोजिरहेछ यसमा। सो अब्भियसली सिम्बल भनेको त हामीले इन्सर्ट गर्ने हो, सो इन्सर्ट डायलग बक्स। 38 मा सुपरस्क्रिप्ट, सबस्क्रिप्ट, आउटलाइन, एम्बोस, एनग्रेव आर नोन एज, यिनीहरूलाई के भनिन्छ भनेर सोधिरहेछ। यो सबै भनेको तपाईँको फन्ट इफेक्ट हो। सो अप्सन नम्बर बी यसको राइट एन्सर हो। 39 मा सिमर, स्पार्कल टेक्स्ट, ब्लिङ्किङ ब्याकग्राउन्ड एटसेट्रा आर नोन एज, यिनीहरूलाई के भनिन्छ भनेर सोधिरहेछ। फन्ट स्टाइल हो कि फन्ट इफेक्ट हो, वर्ड आर्ट हो, टेक्स्ट इफेक्ट हो, नन अफ दिस हो। सो यो भनेको तपाईँको के हो? टेक्स्ट इफेक्ट हो। ठिक, अप्सन नम्बर डी। 40 मा इन केस अफ एमएस वर्ड विच अफ द फलोइङ इज नट एभाइलेबल इन फन्ट स्पेसिङ? एमएस वर्डमा कुन चाहिँ अप्सन एभाइलेबल हुँदैन फन्ट स्पेसिङमा? नर्मल हुन्छ, लुजली, कन्डेन्स्ड, एक्सपान्डेड, नन अफ दिस। लुजली भन्ने अप्सन हुँदैन, अप्सन नम्बर बी यसको राइट एन्सर हो। 41 बोल्ड, इटालिक, रेगुलर आर नोन एज, एकदम सजिलो होइन, यसलाई के भन्ने गरिन्छ? अब्भियसली फन्ट स्टाइल्स। 42 मा in case of MS Excel, if you want typing an entry into a cell and then realize that you don't want your entry placed into that cell, you suppose मान्नुस् MS Excel मा हामीले टाइपिङ गर्न सुरु गर्यौं कुनै ठाउँमा, ठीक छ, कुनै एउटा सेलमा हामीले टाइपिङ गर्न स्टार्ट गर्यौं, तर झट्ट हामीले के रियलाइज गर्यौं भन्दाखेरि हामी त्यसमा टाइप गर्न चाहन्नौं, हामी अर्को सेलमा टाइप गर्न चाहन्छौं। त्यसो भए तपाई के गर्नुहुन्छ? प्रेस द इरेज की त हुँदै हुँदैन पहिलो कुरा, प्रेस एस्केप, press the enter, press the edit formula button, none of these. So त्यो सेललाई छोडेर अर्को सेलमा जानु पर्यो भने obviously we will press escape, option number B.
43 विच अफ द फलोइङ विल नट कट इन्फर्मेसन, कुन चाहिँले इन्फर्मेसनलाई कट गर्दैन। कन्ट्रोल प्लस सी, अभियसली यही एन्सर हो, यसले त कपी गर्छ, अरू के चेक गर्नु होइन, अप्सन नम्बर ए। 44 कम्प्युटर कनेक्टेड टु अ ल्यान लोकल एरिया नेटवर्क क्यान, ल्यानसँग जोडिएको कम्प्युटर के हुन्छ, रन फास्टर, गो अनलाइन, सेयर इन्फर्मेसन एन्ड अर सेयर पेरिफेरल इक्विपमेन्ट, इमेल, नन अफ दिस। नेटवर्क भनिरहेको छ भने जाहिर कुरा हो के को लागि होला, त्यो इन्फर्मेसन सेयरिङ गर्नको लागि र हार्डवेयर इक्विपमेन्ट सेयरिङ गर्नको लागि। सो अप्सन नम्बर सी इज द राइट आन्सर। 45 मा अ सेल्फ रिप्लिकेटिङ प्रोग्राम सिमिलर टु अ भाइरस which was taken from a 1970 science fiction novel by John Brunner entitled The Shock Wave Rider is। सो 1970 को दशकमा जन ब्रनर भन्ने व्यक्तिले एउटा साइन्स फिक्सन नोभल लेखेका थिए, सक वेभ राइडर। त्यसमा उनले एउटा भाइरस जस्तै प्रोग्रामको चर्चा गरेका थिए, सेल्फ रिप्लिकेटिङ प्रोग्राम। त्यसलाई के भनिन्छ? अब सिन्स यहाँनिर सेल्फ रिप्लिकेटिङ प्रोग्राम लेखिदिएको छ, सो केवल एक मात्र हुनसक्छ, त्यो हो वर्म। 46 मा भिडियो इज अल्सो कल्ड, भिडियोलाई के पनि भनिन्छ? स्क्रिन, मोनिटर, बोथ ए एन्ड बी, प्रिन्टर, बोथ ए एन्ड बी, स्क्रिन पनि भन्छन्, मोनिटर पनि भन्छन्। सो अप्सन नम्बर सी। 47 वाट काइन्ड अफ सफ्टवेयर वुड यु मोस्ट लाइकली युज टु किप ट्र्याक अफ बिलिङ एकाउन्ट, बिलिङ एकाउन्टलाई रेकर्ड गर्नको लागि या त्यसलाई ट्र्याकिङ गर्नको लागि कस्तो किसिमको सफ्टवेयर तपाईँ प्रिफर गर्नुहुन्छ या प्रयोग गर्नुहुन्छ? सो यसको एन्सर हुन्छ स्प्रेडसिट, किनभने स्प्रेडसिटमा तपाईँ सबै एकाउन्टिङ सम्बन्धी कामहरू गर्न सक्नुहुन्छ। अप्सन नम्बर सी। 48 विच अफ द फलोइङ इज नट अ कम्प्युटर ल्याङ्ग्वेज, तल दिएको अप्सनमध्ये कुन चाहिँ कम्प्युटरको ल्याङ्ग्वेज होइन? बेसिक हो, सी प्लस प्लस हो, सी शार्प हो, जावा पनि हो, माइक्रोसफ्ट चाहिँ होइन, किनभने माइक्रोसफ्ट कम्पनीको नाम हो। अप्सन नम्बर ई। 49 मा what is the purpose of keeping electronic devices such as computer, television and remote control devices on sleep mode? कम्प्युटर हुन्छ, टेलिभिजन हुन्छ, रिमोट कन्ट्रोल डिभाइस हुन्छ, त्यसलाई स्लिप मोडमा राख्नुको उद्देश्य के हुन्छ? ठीक, reduce power consumption, backup, to write content of RAM to hard disk, to improve download speed, none of these। सो पावर कन्जम्पसन, ब्याट्रीको जुन पावर कन्जम्पसन हुन्छ त्यसलाई कम गर्नको लागि हामी त्यसलाई स्लिप मोडमा राख्छौँ। अप्सन नम्बर ए इज द राइट आन्सर। 50 लास्ट क्वेसन, अ रिजल्ट अफ अ कम्प्युटर भाइरस क्यान नट लिड टु, कुनै पनि कम्प्युटर भाइरसको नतिजा यो चाहिँ हुन सक्दैन भनेर भन्न खोजेको। डिस्क क्र्यास, यो हुनसक्छ, कम्प्युटर भाइरस लाग्यो भने तपाईँको हार्ड डिस्क क्र्यास हुनसक्छ। मदरबोर्ड क्र्यास, यो चाहिँ हुन सक्दैन, किनभने मदरबोर्ड भनेको तपाईँको के हो? एउटा पेरिफेरल हो या हार्डवेयर हो, भाइरसले प्रोग्रामहरूलाई एट्याक गर्ने हो, न कि हार्डवेयरलाई। ठिक छ, सो अप्सन नम्बर बी यसको राइट आन्सर हो। ओके, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको 50 वटा क्वेसन तपाईँलाई राम्रो लागेको होला र तपाईँले केही नयाँ इन्फर्मेसन चाहिँ पक्कै पनि पाउनुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।